माननीय विनोद चौधरीज्यूको संयुक्तत्वमा विशेष समिति बनाएको छ जसको नाम लगानी पूर्वाधार रोजगारी विशेष उपसमिति भनेर बनाएको छ र यही क्रममा अर्थतन्त्र र नेपाली जीवनमा के प्रभाव परेको थियो त्यसलाई विश्लेषण गर्दै त्यसको निकास दिने लक्ष्य अनुरूप को लागि यो विशेष समिति बनाइएको थियो। त्यही क्रममा संयोजक माननीय विनोद चौधरीजीको भिजन अनुसार एउटा नेपालमै एउटा रूपान्तर हुने गरी अर्थतन्त्रदेखि नेपालकै जीवन स्तर रूपान्तर हुने गरी उहाँले एउटा भिजन आफ्नो दूरदर्शिताका साथ एउटा गरी खाने प्रोजेक्ट योजना उहाँले अगाडि सार्नुभयो र गरी खाने भन्नाले नेपाली जनतालाई गरी खाने बाटोमा लैजाने उनीहरूलाई गरी खाने बाटोबाट हुने खाने बाटोसम्म लैजाने अवधारणाका साथ गरी खाने प्रोजेक्ट लिएर आउनुभएको छ र यही सिलसिलामा प्रदेश नम्बर 2 बाट यो सुरुवात गर्नुको लागि हिजो एउटा हामीले छलफल कार्यक्रम पनि राखेका थियौँ र यही क्रममा आज तपाईहरुलाई थप जानकारी गराइदिनुको लागि र विस्तारपूर्वक जानकारी गराइदिनुको लागि आज हामीहरू प्रेस मिटमा बसेका छौँ। धन्यवाद अनिलजी। म सबभन्दा पहिला यो गरी खाने अभियान एवं यसलाई यो अभियानलाई कार्यान्वयनको दृष्टिकोणबाट एउटा अन्तिम गन्तव्यमा पुर्याउने अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी बोक्नुभएका कर्मभूमिका साथीहरूलाई विगत 6 महिनामा कोभिडबाट सृजना भएका कतिपय व्यावहारिक कठिनाइहरूका बावजुद निरन्तर यसलाई एउटा व्यावहारिक रिजल्ट ओरिएन्टेड र अहिलेको वर्तमान समाजका चुनौतीहरू खास गरिकन बेरोजगारी र यो सप्लाई चेन भन्छौँ हामीले जसलाई कि आपूर्ति र उत्पादनको बीच माग र उत्पादनको बीचको खाडललाई आफ्नै राष्ट्रभित्र पूर्ति गर्नका लागि यो मतलब स्थापित उद्यमीको मात्र समाज नभइकन नयाँ प्रवेशी नवप्रवेशीहरूलाई समेत यसमा कसरी अभिप्रेरित गरेर अगाडि बढाउने हामी भन्ने गर्छौँ कि अहिलेको राष्ट्रले भोगेको सबभन्दा ठुलो समस्या भनेको करिब 60 लाख नयाँ जमात युवा जमात जो एउटा यो मार्केटमा यो रोजगारीको बजारमा एउटा उद्यमको बजारमा यो आपूर्ति र उत्पादन बीचको खाडलको बजारमा उभिँदैछन् जो हिजो थिएनन्। एउटा बालिग चाहिँ मत दिने क्षमता बोकेर उत्रिँदैछन्। यो एउटा यस्तो जवान युवा जमात हो जसको हातमा इन्टरनेट छ, उसले दुनियाँ देखेको छ, उनका पनि आफ्ना आकांक्षा र सपनाहरू छन्। यदि ती उनका सोचहरूलाई एउटा व्यवस्थित राज्य प्रणालीको माध्यमबाट एउटा गुड गभर्नेन्सको माध्यमबाट राज्यले यदि अवसरहरू नखोल्ने हो भने भोलिका दिनहरूका बाटोहरू अझै कठिन हुन सक्छन्। त्यो एउटा सोशल कन्फ्लिक्टको बाटोमा समेत जान सक्छ। यो कुरालाई नेपाली कांग्रेसले अंगीकार गर्यो, बुझ्यो र हामी जस्तै एउटा चाहिँ नि ग्रासरुट लेभलबाट कुनै न कुनै रूपबाट सङ्घर्ष गरेर यो ठाउँमा आएका आफ्ना खुट्टामा उभिएका सेल्फ मेड चाहिँ उद्यमीहरू नेपाली कांग्रेससँग जो प्रत्यक्ष रूपमा जोडिएका छन्। मेरा साथमा मेरा यहाँ आउनुभएका सहसंयोजकहरू उहाँहरू आफैमा चाहिँ एउटा पहिचान हुनुहुन्छ उद्यमको क्षेत्रमा। त्यस्तै गरिकन मुलुकभरि चाहिँ नि हरेक र्याङ्क एन्ड फाइलमा एउटा सम्पन्न राष्ट्रको सपना बोक्ने थुप्रै नेपाली कांग्रेसका कार्यकर्ताहरू छन् र यो कांग्रेस कार्यकर्ताहरूको जमात जो कि गरी खानमा विश्वास गर्छ, ठगी खानमा वा माई खानमा होइन।
यो जमातलाई कसरी आउने दिनहरूमा अझ व्यापक बनाउने, कसरी ती नपुगेका अङ्गहरूलाई पुर्याउने, किनकि यो एउटा श्रृङ्खला, यो एउटा चाहिँ यो एउटा इकोसिस्टम नै हो। म यो काम गर्न चाहन्छु भन्दैमा त्यो काम सम्पन्न हुन्न। त्यो कामलाई योजनाको रूप दिन सक्नुपर्दछ, ब्याङ्कले पत्याउने रूपले प्रस्तुत गर्न सक्नुपर्दछ, त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्न सक्नुपर्दछ र कार्यान्वयन गएपछि सफलताका साथ त्यो सञ्चालन हुने ठाउँमा पुर्याउन सक्नुपर्दछ। प्रशस्तै चाहिँ नि विभिन्न प्रकारका राष्ट्रिय अन्तर्राष्ट्रिय योजनाहरू बाहिर पस्किएका छन्। पुँजीको कुनै अभाव छैन, कोल्याट्रल बिना सर्टिफिकेटको आधारमा चाहिँ ऋण उपलब्ध छ भन्ने किसिमका उद्घोषहरू हामी रोजै सुन्ने गर्छौँ। तर कति खुल्यो त, कतिले रोजगारी पाए त, कति त्यस्ता उद्यमहरू नयाँ खडा भए त, कति त्यस्ता चाहिँ नवप्रभाती चाहिँ नि एन्टरप्राइजेसहरू खडा भए त भन्ने प्रश्न आफैमा एउटा बहुतै गम्भीर प्रश्नको रूपमा उभिएको बेलामा हामीले नेपाली काङ्ग्रेसले उद्यम, लगानी र पूर्वाधार एउटा दिगो विकासको प्लेटफर्म बन्नुपर्छ भन्ने दृष्टिकोण राखेर जब यो कमिटी बनाए, हामी त्यो काम जुट्यौँ। हामीले धेरै दिनको प्रयासपछि एउटा यस्तो सिस्टमको निर्माण गर्नुपर्दछ जुन सिस्टमले केही गर्छु भन्ने आफूमा आत्मविश्वास बोकेको त्यो युवाको सोचलाई कार्यान्वयनमा लिएर जानको लागि हर किसिमले एउटा सारथीको भूमिका खेल्न सक्छ। एउटा लाइफ लाइन, हिजो अनिलजीले चाहिँ यो शब्दको प्रयोग गर्नुभयो, त्यो सोच र त्यसको कार्यान्वयनको बिचको त्यो बाँकी रहेका अङ्गहरू पुरा गर्नका लागि एउटा लाइफ लाइनको भूमिका खेल्न सकोस् भन्ने दृष्टिकोणबाट यो योजना बन्यो। अब यसलाई हामीले औपचारिक रूपमा छिटै एउटा नेसनल स्केलमा लन्च गर्नेछौँ, पार्टीले गर्नेछ। र हाम्रो सोच भनेको नेपाली काङ्ग्रेसका प्रत्येक कार्यकर्ता, नेवी सङ्घ, तरुण दलदेखि लिएर विभिन्न चाहिँ भनौँ गभर्निङ युनिट्समा राज्यका चाहिँ यो राज्य सञ्चालनका विभिन्न पङ्क्तिमा रहेका सबैलाई यसमा समेटेर ती सबैको दृष्टिकोणमा त्यो परिवर्तन आओस् भन्ने हो। कि एउटा सम्पन्न राष्ट्रको परिकल्पना गर्नका लागि सबभन्दा पहिला त्यो समाजमा चाहिँ गरी खाने प्रतिको भावना र त्यसपछि समाजले त्यो गरी खाने भन्ने यो सिद्धान्तलाई अगाडि बढाउने एउटा सिस्टमको निर्माणमा समेत चाहिँ उसले चाहिँ त्यो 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 सकारात्मक सोचका साथ जबसम्म पुस गर्दैन, जबसम्म त्यसलाई सर्वाधिक महत्त्वको ठाउँमा सेन्टर स्टेजमा राख्दैन, तबसम्म यो समस्या समाधान सम्भव छैन। विदेशमा काम गरेको भरले राज्य केही दिन चल्न सक्छ, केही वर्ष चल्न सक्छ, तर सधैँभरि एउटा सम्पन्न राष्ट्रको रूपमा उभिन सक्दैन। त्यसको बन्दोबस्त आफ्नै राष्ट्रले आफैले गर्नुपर्छ भन्ने कुरा कोभिड पछिका विभिन्न अनुभवले समेत देखाइसकेको स्थिति छ। हामी यही नै परियोजनालाई लिएर यसको पहिलो इन्टरेक्सन अहिलेको यो पालिको हाम्रो यहाँ आउनुको पछाडिको उद्देश्य के भने हामी यो अहिले 7 प्रदेशमा यसको एउटा स्थायी चाहिँ संरचना निर्माण गर्दैछौँ, जसलाई हाम्रो यो समितिका चाहिँ हाम्रा सक्रिय साथीहरू, हाम्रा सहसंयोजकहरू, हाम्रा सदस्यहरूले त्यसको जिम्मा लिएका छन्। अनि तिनले एउटा सिस्टम निर्माण गरेर ताकि यो र वीरगन्जमा मलाई खुसी पनि लाग्यो हिजो मैले कयौँ चाहिँ यो स्टार्टअपसँग जोडिएका त्यो इन्स्टिट्युसन्सहरू चाहिँ एउटा इन्स्टिट्युसन जसले कि चाहिँ एउटा म्यानेजर, एउटा चाहिँ व्यवस्थापक मात्र नभइकन एउटा उद्यमीलाई समेत चाहिँ अगाडि बढाउने मानसिकता राखेर कयौँ भर्खरका चाहिँ यो युवा यस्ता माइन्डहरू हामीसँग हामीले भेट्ने मौका पायौँ, जो कि यो बाटोमा निकै अगाडि बढिसकेका छन्। त्यो आफैमा चाहिँ एउटा सकारात्मक यो दृष्टिकोणका चाहिँ को प्रतिनिधि पात्रहरू मैले 20 भन्दा बढ्ता त्यस्ता मान्छेहरूलाई भेटेँ। त्यो यो जमात यो 20लाई 200 होइन, 200 होइन 2000 बनाउनु पर्दछ, प्रत्येक जिल्लामा बन्नु पर्दछ भन्ने हाम्रो मानसिकता, हाम्रो सोच हो। र यो पुसलाई, यो अभियानलाई अगाडि बढाउनको लागि गरी खाने अभियान राज्यको अगाडि उभिएको छ र यसको सुरुवात हामीले वीरगन्जबाट गरेका छौँ। वीरगन्जको पहिचान भनेकै उद्यम र व्यवसायको क्रममा सबभन्दा अग्रपन्थीमा आउँदछ हिस्टोरिकली। र त्यसको अभिभारा चाहिँ हाम्रा सहसंयोजक अनिलजीले लिनुभएको छ। उहाँ आफै सक्रिय एउटा चाहिँ सफल उद्यमी हुनुहुन्छ, एउटा उद्यमीको मर्म बुझ्नु भएको छ, एउटा रोजगारदाताको मर्म बुझ्नु भएको छ। देखिएका र यी अवसर र त्यसलाई व्यवहारमा उतार्नका बिचका भएका चाहिँ अवरोधहरू चिन्नु भएको छ। सबैले
जो कर्मभूमिले बोकेको यो अत्यन्त महत्त्वपूर्ण एउटा ट्रान्सफर्मेटिभ एउटा नेसनल ट्रान्सफर्मेटिभ यसलाई इनिसिएटिभ भन्छौँ हामी। त्यो इनिसिएटिभमा सहभागी बनोस्, त्यसलाई हर दृष्टिकोणबाट अगाडि बढाउनका लागि एउटा नयाँ प्रकारको वातावरणको निर्माण हो। संविधान भनेको एउटा एक प्रकारको यो क्रान्ति हो गरिखाने अभियान होइन। हामी गरिखाने बन्न चाहन्छौँ। राजनीतिमै पनि सक्रिय मान्छेहरू पनि को राजनीतिका बिचमा पनि गरिखानेहरूको वर्चस्व हुनुपर्दछ। गरिखानेले सञ्चालन गरेको पार्टी, गरिखानेको वर्चस्व भएको पार्टीले मात्र एउटा सम्पन्न राष्ट्र डिलिभर गर्न सक्छ भन्ने कुरोको उदाहरण विश्वभरि चाहिँ नि स्थापित भएको एउटा विषय हो। र त्यसैको एउटा चाहिँ नि साह्रो सुरुवात त्यसबाट गर्दैछु। यहाँहरू आउनुभयो, यहाँहरूलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो अभियानको सन्देश सबैका पुगोस्, सबैले यसको मर्मलाई बुझौँ। हाम्रो बिचमा एउटा समस्या कहाँ हुन्छ भन्नु होला भने जहिले पनि कुनै नयाँ चिज, कुनै नयाँ सोच आउने बित्तिकै सबभन्दा पहिला यो किन हुन सक्दैन भन्नेबाट हामी छलफलको प्रारम्भ गर्छौँ। यो पालि किन हुन सक्दैन भनेर छलफलको प्रारम्भ गर्ने होइन कि यो जसरी पनि हामी गरी छाड्छौँ भन्ने सङ्कल्पका साथ वीरगञ्ज अगाडि बढ्छ र बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। धन्यवाद। सुरेन्द्र चौधरीज्यू हुनुहुन्छ र हामीसँग हाम्रै जिल्ला पर्सा जिल्ला नेपाली काङ्ग्रेसका सभापति अजय त्रिवेदीज्यू हुनुहुन्छ। विजय यादव हुन सक्नुहुन्छ। म यहाँसँग सहजीकरण गरिदिन्छु। काङ्ग्रेस पार्टीका कार्यकर्ता कस्ता कार्यकर्ताहरूलाई निम्न वर्ग कस्तो छुट्याएको छ कि हरेक पार्टीले एकमुठसँगले यहाँको चाहिँ यो प्लेटफर्म हो, समिति हो। हाम्रो यो अभियान भने नेपाली कङ्ग्रेसकै अभियान हो। तर चाहिँ यदि कुनै चाहिँ त्यस्तो त्यो यो सोचमा गाभिन सक्ने, अटाउने र यो दृष्टिकोणमा विश्वास गर्ने यदि कुनै पनि युवा हाम्रो अगाडि उभिन्छ भने नेपाली कङ्ग्रेसको तिम्रो सर्टिफिकेट कहाँ छ भनेर चाहिँ हामी खोज्दैनौँ। हुनुहोस्, यो बाटोमा लागेर उनले ल्याउने परिवर्तनले यो सब यो अभियानलाई चाहिँ क्षणबर्ता चाहिँ नि एउटा गति दिन सक्छ होइन। ऊ भोलि आफू स्वयं नै पनि नेपाली कङ्ग्रेसको एउटा गरिखाने यो अभियानको चाहिँ नि सक्रिय कार्यकर्ता बन्न सक्छ। यहाँ आएका हौँ त भन्ने होइन। त्यसको प्रश्नको ठाडो जवाब भने के हो भने हामी के चाहन्छौँ भने अबको यो अहिलेको युवा गरिखाने बन्नुपर्दछ। रोजगारी पाएर लिएर वा रोजगारी दिन सक्ने ठाउँमा आफू पुगेर, यो भनेको एउटा सोचको विकास हो। कुनै पनि कसैलाई भ्रम नपरोस् होइन। हामीले आफ्नो क्षमता अनुसार हाम्रो आफ्नो जीवन नै समर्पण गरेर रोजगारी दिने काममा लागिरहेका छौँ। देश चाहिँ नि 12औं वर्षसम्म चाहिँ नि द्वन्द्वमा हुँदाखेरि पनि त्यो अभियान रोकिएन। व्यक्तिगत र हाम्रो ग्रुपगत रूपको कुरा गर्ने हो भने अहिले पनि रोकिएको छैन। त्यो हाम्रो यात्रा, हाम्रो एउटा संस्थाको यात्रा आफ्नो ठाउँमा जारी रहन्छ, जारी छ। अबको यो भनेको हामीले एउटा चाहिँ मैले अभियानको यसलाई संज्ञा दिएँ, हामीले यसलाई एउटा सोचको संज्ञा दिएँ र एउटा काम गर्न सक्ने वातावरण निर्माण गर्नका लागि एउटा राज्य प्रणालीले, र राज्य प्रणाली भनेको के? पार्टीबाट बन्ने राज्य प्रणाली। पार्टी भनेको के? समाजको मानसिकताबाट बन्ने समाज हो। राज्य पार्टी हो। त गर्न सक्ने, गर्नुपर्छ, आफ्नो खुट्टामा उभ्याउनु पर्छ मान्छेलाई र उभ्याउनको लागि वातावरण बनाइदिन सक्नुपर्छ र त्यो वातावरण बन्नुपर्छ भनेर त्यसको पक्षमा सङ्घर्ष गर्ने मानसिकता बनाइदिन सक्नुपर्छ। अरू विभिन्न किसिमका पार्टीको आह्वानमा चाहिँ मान्छेहरू उत्रिन्छन् सडकमा सङ्घर्ष गर्नका लागि। यो पालि आफै गरिखाने बन्नका लागि पनि आवश्यकता पर्यो भने सडकमा उभिनुपर्छ भन्ने किसिमको मानसिकताको प्रवर्धन हाम्रो यो कार्यक्रमको नम्बर 1 हाम्रो उद्देश्य, केन्द्रबिन्दु हो। म नेपालको पहिलो बहुराष्ट्रिय कम्पनी मैले निर्माण गरेँ। राज्यबाट, नेपालबाट पलायन भएर भएन, त्यसको हेडक्वार्टर नेपालमा खोलेर नेपाली झन्डा मैले विदेशका ठुला ठुला होटलदेखि लिएर ठुला ठुला औद्योगिक निकायहरूमा फैलाएँ। त्यो प्रत्येक नेपालीको स्वाभिमानको प्रतीक हो। त्यो नेपाल त्यो बाहिर त्यो फैलिएको नेपालीको एउटा उद्यमशील नेपालीको चाहिँ पहिचानले नेपालको उद्योगको स्थापनामा कुनै कम्प्रोमाइज गरेका छैन। मैले अघि नै भने सायद हामी त्यो एउटा औद्योगिक समयमा समूहमध्ये पर्छौँ जसले 12 वर्षको द्वन्द्वको कालमा पनि, र तपाईँबाट धेरै टाढा छैन हो, नवलपरासीको चौधरी उद्योगग्राम, त्यसको एक दिन पनि कन्स्ट्रक्सन रोकिएन। कुनै बेलामा 3-4वटा भर्टिकल्समा हामीहरू इन्भल्भ थियौँ भने अहिले पावरदेखि लिएर
एनर्जीदेखि लिएर सिमेन्टदेखि लिएर मुलुकका सातै प्रदेशमा कुनै न कुनै काममा हामी लागिरहेका छौँ विभिन्न किसिमका लिमिटेसनका बावजुद। यो राष्ट्रले फ्रन्टियर्सहरू खोल्नुपर्छ, बोर्डर्सहरू लगाउने होइन अहिलेको दुनियाँमा। यो कनेक्टेड वर्ल्ड हो। प्रत्येक मान्छेलाई अभिप्रेरित गर्नु सक्नु पर्दछ कि तिमी नेपाललाई चिनाऊ, हरेक ठाउँमा गएर पुँजी सृजना गर। वेल्थ क्रिएसन भन्ने कुरा, पुँजी क्रिएसन गर्ने भन्ने कुरा त्यो कन्ट्रीको पुँजी हो। यदि चाइनामा जब चाइना चाहिँ एउटा पोलिटिकल ठुलो चाहिँ सङ्घर्षबाट गुजिरहेको थियो, त्यो बेलामा चाइनिजहरूले बाहिर गएर काम गरे। जब चाइनामा काम गर्ने वातावरण बन्यो, सबभन्दा पहिला चाइनाभित्र ती चाइनिजहरू फर्कियो। भारतमा चाहिँ यदि चाहिँ $10 बिलियन को चाहिँ इन्भेस्टमेन्ट एफडिआई आउँथ्यो भने चाइनामा $6 बिलियन को आउँथ्यो। त्यो 10 गुणा बढ्ता आएको कसले ल्याएको भन्दा चाइनिजले ल्याएको। म घर जाँदाखेरि, म बाहिर जाँदाखेरि विदेशमा 50औं लाख त्यहाँ विदेशमा बसेका नेपाली नयाँ जमातका नेपालीहरूसँग कुरा गर्छु। मन रुन्छ उनीहरू कि दाइ कहिले नेपालमा पनि हामीले आएर फर्केर यस्तै गरिकन सजिलोसँग काम गर्ने वातावरण बन्यो। भाइ तपाईँहरू सङ्घर्ष गर्नुहोस्, हामी बाहिर बसेका छौँ भनेर मनमा लघुताभास नराख्नुहोस्, अनुभव बटुल्नुहोस्, क्यापिटल बटुल्नुहोस्। नेपालमा त्यो स्थिति आउँछ र त्यो स्थिति ल्याउनका लागि तपाईँले सकेको हर किसिमबाट तपाईँले कन्ट्रिब्युट गर्नुहोस्। वैचारिक रूपमा कन्ट्रिब्युट गर्नुहोस्, यो आन्दोलनलाई हावा दिएर कन्ट्रिब्युट गर्नुहोस्, आफू फर्केर आएर गर्नु सक्नुहुन्छ भने त्यो वातावरणको परिवर्तनका लागि काम गर्नुहोस्। त्यस अर्थमा हामी सबैले मैले अघि सुरुमै भने एउटा सकारात्मक सोचलाई अगाडि बढाउँ, सकारात्मक दृष्टिकोणलाई अगाडि बढाउँ। यो काम हुनसक्छ भन्ने कुरामा सबभन्दा पहिला हामी विश्वास पाउँ।